डिटरमिनेन्ट हामी छौँ होइन डिटरमिनेन्ट जे पर्यो लेख्यो त्यो मैले लेखिहाल्यो तर के आयो भने जे सबै कुरा प्लस टुमा जे गर्यो त्यो नै हो हामीले डिटरमिनेन्टमा गर्ने हो के भनेर भन्यो भने सिधै गएर प्रोब्लमै गर्ने हो एक्सरसाइज 1 है त त्यही प्रपर्टिज युज गरेर सल्भ गर्ने सर रिकर्ड गरिदिनुस् ल हुन्छ यसपछि अर्को हाम्रो पुल्तको सर क्लास छ है म्याथको त्यही भएर यो सानो भन्नुहुन्छ तीनटा कि दुईटा तीनजना सर भयो अब exercise 1 prove the following सेभेन नम्बरमा हामीले 1 देखि 6 सम्म बुकमा हेर त खासै त्यो युज हुँदैन हैन किनभने त्यो सिधै क्याल्कुलेटर सिधै आन्सर निकालिने हुन्छ प्रुभ गर्ने नै हैन त्यो फाइन्ड द भ्यालु भनेपछि जे निकाल्नु पर्ने हैन त्यही भएर टु एबीसी त्यही ठ्याक्कै प्लस 2 मा गरे जस्तै तरिकाले गर्ने हो अरु के पनि हैन अब के छ नि प्रोपर्टिज युज गर्ने हो तर अलिकति दिमाग चाहिँ अघि जस्तै मैले अस्ति गरेको प्रब्लम पनि त्यो मलाई अलिकति कस्तो कस्तो लाग्छ यो पनि त्यस्तै हो है अब झिझिझि सार्नु अब यसको प्रुफ गराएको मेटेरियलहरु पाउनु त्यो ठुलो कुरा नै हैन हैन गर्दाखेरि अब अलिकति सोच्नु पर्यो हामी प्लस 2 मा पनि त्यही तरिकाले गर्थे तर प्लस 2 को हिसाब जुन C1 + C2 गर्नुस् या R1 - R2 गर्नुस् आन्सर आउँछ के हैन तर भन्न खोजेको चाहिँ एप्लाइङ जुन तरिकाले गरे पनि आन्सर ठीक हुन्छ तर यो केसमा के भइदियो भने हामीले अलिकति एनालाइसिस नगरिकन गर्यो भने दिनभरि अब R1 + R2 1 - C2 गरे पनि आन्सर नलागे मतलब 10 मिनेटमा आन्सर निकाल्नु छ हामीलाई हैन 10 मिनेटमा आन्सर निकाल्नु पर्छ त्यो भनेको अब आफ्नो मनलाग्ने तरिकाले R1 - R2 C1 - C2 गरेर त भएन गर्ने के भन्दाखेरि जहिले पनि डिटरमिनेन्टलाई दुईटा कुरा याद गर सबभन्दा पहिला सानो बनाउने भन्दाखेरि दुईटा एलिमेन्ट 0 सँगैसँगैको एलिमेन्ट 0 भइदियो भने जस्तै यो 0 भयो भने तुरुन्तै 2/2 मा कन्भर्ट हुन्छ एक्सपान्ड हुन्छ 2/2 मा कन्भर्ट हुन्छ अब 0 बनाउन ट्राई गर्ने हो 0 बनाउन ट्राई गर्दा एकछिन आँखाले हेर्ने बित्तिकै थाहा हुन्छ अनि यो गर्ने बित्तिकै 0 हुन्छ एउटा 0 ले के असर हुनेवाला छैन दुईटा 0 गर्नु पर्यो दुईटा 0 हुँदैन भनेर थाहा पाएपछि अर्को स्टेपमा हामीले राइट ह्यान्ड साइड हेर्ने राइट ह्यान्ड साइड गिभन दिएन भने दिने कारण त्यही हो के राइट ह्यान्ड साइड दिएन भने त यो भद्रगोल जे निकाले पनि भइहाल्यो हैन र एक्सपान्ड गरेर जस्तो किसिमको आन्सर राखे पनि भइहाल्यो अब राइट ह्यान्ड साइडले प्रुभ गर्नलाई राइट ह्यान्ड साइडमा के एलिमेन्ट छ त्यो निकाल्न कोसिस गर्ने जस्तै अहिलेको राइट ह्यान्ड साइडमा 2 छ 2 लाई बाहिर निकाल्न कहीं पनि 2 छैन त्यो निस्किने कुरै भएन एबीसी पनि कमन आएर निकाल्ने तरिका छैन त्यहाँ अब न 2 आउँछ न एबीसी आउँछ न अब यो 0 बनाउन मिल्छ कुनै दुईटा करस्पोन्डिङ हैन सँगसँगै एलिमेन्ट अब a + b + c अब निकाल्न पर्ने त a + b + c a + b + c पनि निकाल्न जस्तो लाग्छ अब होइन कुनै पनि हैन न 0 गर्न मिल्छ हैन एलिमेन्टहरु न त्यसको कुनै राइट ह्यान्ड साइड कुनै एलिमेन्ट निकाल्न मिल्छ भनेदेखि लास्टमा मर्ता न क्या करता भन्छन् त्यो एक्सपान्ड गर्ने हो त्यो नै हो तर एक्सपान्ड गरेपछि हामी खतमै हुन्छ होपलेसै हुन्छ एक्जाममा त्यस्तो एक्सपान्ड गर्ने क्वेशन आउँदा पनि आउँदैन र त्यस्तो खालको प्र्याक्टिस हामीले गर्दा पनि गर्दैनौं के लास्ट उपाय भनेको त्यो हो हैन त्यही भएर अब यसमा त कमन छ नि 0 नआएपछि कमनै आउने हो अब हामीले हेर्दाखेरि 2 आउँदैन a आउँदैन b आउँदैन c आउँदैन तर मैले एउटा क्वेशन के गरे भन्दाखेरि यो a + b + c कमन आउँछ कि आउँदैन तिमीलाई गरे के कस्तो किसिमको आन्सर दिन्छौ तिमीले यो a + b + c आउँदैन कसैले रिप्लाई गर न आउँछ कसरी आउँछ त ए b + c मा यतापट्टिको a स्क्वायरलाई जोड एकदम है हामीसँग एउटा फर्मुला छ है यो a² - b² भनेको a - b a + b ठीक छ हैन अब त्यो फर्मुला युज गर्यो भने त
त्यहाँ एउटा a प्लस b पनि छ, a माइनस b पनि छ। भनेपछि त्यही आधार मानेर हामीले के गर्यो भने अब क्वेशन पहिला त सार्न पर्यो हैन। यो लेफ्ट ह्यान्ड साइड गरौँ। लेफ्ट ह्यान्ड साइडमा हामीसँग यो b प्लस c होल स्क्वायर b स्क्वायर c स्क्वायर छ, a स्क्वायर c प्लस a होल स्क्वायर c स्क्वायर छ, a स्क्वायर b स्क्वायर a प्लस b होल स्क्वायर छ हैन। अब के गर्यो भने हामीलाई त a स्क्वायर माइनस b स्क्वायर a प्लस b को टर्म त चाहिन्छ आउँछ भनेर थाहा छ। एप्लाइङ यो b प्लस c होल स्क्वायर माइनस a स्क्वायर भनेको मतलब के हो भने c1 लाई c1 माइनस c2 गरे र c2 लाई c2 माइनस c3 गरे। मतलब b प्लस c होल स्क्वायर माइनस a स्क्वायर मतलब a प्लस b प्लस c त हुन्छ नि यो टर्म हैन। त्यो एप्लाई गर्ने बित्तिकै के गरेछ ध्यान दिएर हेर, c1 लाई चेन्ज गरेछ c1 माइनस c2, c2 लाई चेन्ज गरेछ c2 माइनस c3। त्यो इक्वल टु गर्ने बित्तिकै हाम्रो त्यो अब त्यो लामो तरिकाले गर्ने हैन, सिधै b प्लस c होल स्क्वायर माइनस a स्क्वायर भनेको a प्लस b प्लस c b प्लस c माइनस a भयो। ठीक छ। यसमा पनि a प्लस b प्लस c b माइनस c माइनस a आयो। यो त 0 भयो। यो पनि 0 छ, a स्क्वायर माइनस a स्क्वायर 0 भयो। यसमा पनि अब a प्लस b प्लस c आउँछ अनि c प्लस a माइनस b भयो। यसमा पनि a प्लस b प्लस c आउँछ र c माइनस a माइनस b भयो हैन। दुईटा टर्म भइहाल्यो र यतापट्टि लास्टको कोलम चाहिँ जस्ता जस्तै चेन्ज छैन, त्यो सार्ने। अब a प्लस b प्लस c दुईटा c1 बाट र c2 बाट कमन आयो हैन। त्यो भनेको a प्लस b प्लस c होल स्क्वायर कमन आयो। एउटा कोलमबाट आको कोलम कमन फर्स्ट कोलम हो भने अर्को सेकेन्ड कोलम हो र बाँकी भएको मात्र लेख्दियौ हैन। हाम्रो यो एउटा टर्म त आयो नि, अलिकति भए पनि के एरर होला कि भनेर हामीले फेरि यो लेखे, तर फेरि हामी अर्क्यौ हेर न, a प्लस b होल स्क्वायर भयो। ठ्याक्कै a स्क्वायर b स्क्वायर टर्म आयो। अब के छ भन्दाखेरि सकेसम्म सिम्प्लिफाई गर्ने के, सिम्प्लिफाई गर्ने, सानो सानो बनाउने र एक्सपान्ड गर्नेतिर लाग्ने होइन भने मेन टार्गेट भनेको दुईटा जिरो बनाउने हो। अब अहिले यसमा त के पनि देखेन, तर पनि एउटा सानो कुरा देखिरहेछ यसमा हैन, जुन चाहिँ हामीले सिम्प्लिफाई गर्न सजिलो होस्। ल भन के गर्दा बेटर होला, अब यसपछि के गर्ने, कसैले आइडिया दिन सक्छ? आफ्नो मनको कुरा भन न, अनि त्यो अनुसार मिल्छ भने गरौँला, होइन भने भएन भन्नुला नि त। यसपछि के गर्ने त? ल भन त के गर्ने, कस्तो गर्ने जस्तो लागिरहेछ भन त। R3 minus R1 R3 माइनस R1 अनि त्यसले त के हुन्छ भने R3 माइनस R1 गर्यो भने हाम्रो एउटा टर्म मात्र घट्ने भयो, अरु त त्यस्तो केही देखेन नि। गर्न पर्ने के छ भन्दाखेरि R3 minus R2 minus R1 हो, ल दुवै गर्न पर्यो। किन भन्दाखेरि हाम्रो त्यो a प्लस b होल स्क्वायरको टर्म छ हैन, अनि a प्लस b होल स्क्वायरको टर्म भइसकेपछि त्यो a स्क्वायर र b स्क्वायर प्लस ट्वाइस ab हुन्छ, माथि a स्क्वायर र b स्क्वायर छ। अब कुरा के आइदियो भने त्यो a स्क्वायर र b स्क्वायर हटाउन पाएदेखि त हैन, a स्क्वायर र b स्क्वायर हटाउन पाएदेखि त त्यो हाम्रो 2ab मात्र रहन्छ नि। त्यसैले अब के एप्लाई के गर्न, स्क्रिन शेयर भएको छैन। स्क्रिन शेयर भएको छैन हैन। ल अब छ नि, वास्तवमा यो टर्म भनेको ठुलो छ हेर, a स्क्वायर प्लस b स्क्वायर प्लस 2ab छ हैन। अब हामीले यसमा a स्क्वायर र b स्क्वायर घटाइदियो भने त यो सानो 2ab मात्र भयो नि। टार्गेट अहिले त्यही बनाऊ, अरु कुरै नसोचौं हैन, 2ab बनाउन मात्र खोजौं। सानो गर्दै जाने हो के, सानो गर्दै जाने, अनि के हुन्छ एक्सपान्ड गर्न सजिलो हुन्छ कि भनेर गर्दाखेरि अब एप्लाइङ R3 लाई R3 माइनस R1 माइनस R2 गर्दिनु, तिमीले नै भने हो हैन। त्यो गर्दाखेरि के आयो त
a plus b plus c होल स्क्वायर आयो। अब R3 मात्र चेन्ज छ, त्यसैले R1 र R2 सार्दियो। b plus c minus a 0 अनि b minus c minus a, c plus a minus b अनि a स्क्वायर b स्क्वायर भयो। अब यो छ नि R1 minus R2 गर्दाखेरि R1 भनेको minus b minus c plus a, फेरि R2 minus b plus c plus a गर्दाखेरि c क्यान्सल भयो। यो twice a minus twice b भयो। twice a minus twice b हुने भयो। अनि यसमा चाहिँ c minus a minus b minus c minus a plus b भयो। b क्यान्सल भयो, c क्यान्सल भयो, minus twice a मात्र आयो। र यसको टार्गेटै twice a b बनाउनु थियो, त्यो भइहाल्यो। हाम्रो टार्गेट twice a b बनाउनु थियो, अरु पनि चेन्जेस आयो। ल अब यसमा के देख्यो भने यसमा चाहिँ twice a, यसमा twice a minus twice b छ। यो जोड्दियो भने त यो twice a पनि घट्ने भयो नि त। यहाँ twice b मात्र हुने भयो, यहाँ पनि सानो टर्म मात्र आउने भयो, minus twice b मात्र आउने भयो। त्यही भएर एउटा गरिदिहालौँ, एप्लाइङ c1 लाई c1 plus c2 गर्दियौ। किन गर्न लाको भन्दाखेरि हाम्रो twice a कट गर्नलाई त्यहाँबाट त्यो गर्दाखेरि a plus b plus c होल स्क्वायर अहिलेसम्म टार्गेट हिन तरकारीले गरिरहेको छौँ, तर पनि हैन अब जे हुन्छ त्यही अनुसार हामीले गर्दाखेरि यो c1 plus c2 गर्दाखेरि यो b plus c minus a भयो। अब b र b क्यान्सल, c र c क्यान्सल, माइनस a यो 0 आउने भयो र यहाँ ट्वाइस b टार्गेट हुन्छ। अर्को c plus a minus b minus twice b, अब a स्क्वायर b स्क्वायर 2ab भयो। अब अलिअलि मिल्ला जस्तो छ हैन, जस्तो लाग्यो हैन, तर पनि अब दुईटा 0 गर्ने भनेको मैले देखेँ। हेर एउटा यहाँ ट्वाइस b छ, रेडमा हेर ट्वाइस b छ, अनि यहाँ ट्वाइस ab जोड्यो भने 0 त भएन। तर के आइज भने मैले यहाँ 1/a गर्यो भने त यो 0 हुने भयो नि त हैन। त्यसैले नै यो दुवै ट्वाइस b भयो, एउटा ट्वाइस a हो यो। है अब यो ट्वाइस a भयो हैन, ट्वाइस a भयो। अनि यहाँ 2ab छ। अब मैले 1/b गर्यो भने ए पनि 0 आउने भयो। ठीक छ, 0 आउने भयो भनेपछि दुईटा टर्म त 0 आउने देखियो नि हैन, देखियो। अब 0 आउने देखेपछि त्यही अनुसार एप्लाई गरेर दुईटा टर्म 0 गरौँ, एक्सपान्ड गरौँ, किनभने हामीलाई त अब सानो गर्दाखेरि धेरै सजिलो हुन्छ। एप्लाइङ अब हामीले c1 लाई गरे, c1 भनेको माइनस ट्वाइस b, c1 plus 1/a c3 गरे है, c3 गरे। अनि c2 लाई, c2 भनेको माइनस ट्वाइस a प्लस 1/b अनि ट्वाइस a हुन्छ, c3 गरे है। भनेपछि यो अब a plus b plus c होल स्क्वायर आयो। c1 चेन्ज छ, 1/a c3 गर्दाखेरि b plus c minus a plus 1/a plus a मात्र हुने भयो। अनि जो b स्क्वायर by a भयो, माइनस ट्वाइस b प्लस ट्वाइस b 0 हुने भयो है। यो 0 टार्गेट बनाएको 0 हो यो। अनि यो चाहिँ फेरि a स्क्वायर by b हुने भयो, c plus a minus b plus b हुने भयो, यो 0 हुने भयो। a स्क्वायर b स्क्वायर ट्वाइस ab। ल यसरी दुईटा 0 आएपछि हामीलाई एक्सपान्ड गर्न सजिलो भयो। ट्वाइस ab कमन लियो भने बाट एक्सपान्ड गर्यो भने त्यो एक्सपान्ड गर्ने थाहा छ है, हिजो पनि भनेको छ। यो 0 0 आएपछि यसको मतलब भएन ट्वाइस ab बाट मात्र एक्सपान्ड गर्दाखेरि यो पनि क्यान्सल, यो पनि क्यान्सल, b plus c a स्क्वायर by b, b स्क्वायर by a, c plus a मात्र बाँकी रहन्छ। अब यसमा के आउँदैन, सिधै क्रस मल्टिप्लाई गर्नु। ट्वाइस ab a plus b plus c होल स्क्वायर bc plus ab plus c स्क्वायर plus ac plus a स्क्वायर b स्क्वायर ab हुन्छ। यो माइनस ab हुन्छ, यो माइनस र माइनस पनि क्यान्सल भयो, पुरै क्यान्सल भयो। र c कमन लियो भने ट्वाइस ab a plus b plus c होल स्क्वायर, c कमन लियो भने b plus c plus a आयो। यो भनेको ट्वाइस abc a plus b plus c होल क्यूब राइट ह्यान्ड साइड आयो र प्रुफ भयो। एकदम मजाले हामीले यसलाई प्रुफ गर्न सकिन्छ। त्यही हो, बिस्तारै कुल भएर गर्न पर्यो हैन।
टेक्निकलाई अब अलिकति याद गर्नु पर्यो। अब फर्स्ट टाइम गर्दाखेरि गाह्रो लाग्छ, सेकेन्ड टाइममा सजिलो हुन्छ हैन। कन्सेप्ट ठ्याक्कै लिएर बस्यो भने त सजिलो हुन्छ नि। के गर्न पर्यो भनेर आइडिया लगाउने भइहाल्छ के। त्यस्तो हैन। यो गरेको प्रोसेस गरेकोलाई प्र्याक्टिस भन्दा पनि यो के गर्ने भनेर सोच्ने नै ठुलो कुरा हो। C1 - C2 गर्नुपर्ने हो, यो R3 - R1 - R2 गर्नुपर्ने यस्तो आइडिया हुन्छ नि। C1 C2 यो सब सोच्न सक्यो भने यो मिलिहाल्छ, के पनि हैन। अब यो यसलाई त के भन्नै पर्दैन, +2 मा पनि यही गरेको हो, अलिकति लामो खालको मात्र भयो नि त अहिले। अरु त केही भएन हैन। अब छ नि यस्तो छ के, मैले अघि एउटा कपी हेरेको थिएँ, त्यो मलाई कपी हेर्दा मलाई दिक्क लाग्यो के। कस्तो स्टुडेन्ट हुन्छ कि अब एकदम पढेर आएको हुन्छ, गरेर आउँछ, फेल भइदिन्छ हैन। हामीले नै कपी चेक गर्दा कति स्टुडेन्ट फेल हुन्छ, जो फेल हुन नपर्ने स्टुडेन्टहरु फेल भइदिन्छ। किन भनेर भन्यो भने मैले एउटा यहाँ त्यो मलाई देखाउन खोजेँ। छ नि यो फाइनल एक्जामकै कपी हो, हेर न, फाइनलकै कपी हो हैन। यसमा त तिमीले अस्ति भर्खर एक्जाम दियौ नि, सेकेन्ड पार्टको अनलाइन वालाको एक्जाम त्यसैको हो। अलिकति सानो गर्दै मैले। यो 5 + 2 कति हुन्छ भन त तपाईले? 5 + 2 7 7 अनि 7x - 14 हुनुपर्ने हैन। यहाँ के गर्दियो, 5 + 2 लाई 10 मान्यो, कति फास्ट गरेको होला। 5 + 2 लाई 10 भन्यो, किनभने 5 × 2 भइसक्यो कि यहाँ। अब यसलाई अझै घटायो भने 5 2 हो कि इन्टु हो भनेर क्लियर गर्नलाई त हामी यहाँ जान्छौँ हैन। ल हेर, यो क्रस मल्टिप्लाई गर्दाखेरि 5 + 2 नै हो नि हैन र। 5 + 2 नै हो किन ल भन त हैन। 7 भयो, अनि यहाँ के गर्दियो त 10 गर्दियो। हो छ नि, यो मैले किन देखाएको भन्दाखेरि यस्तो छ नि, हामी एउटा आग्राको कुरा गरेर हुन्छौँ, त्यहाँ भइराख्छ गाग्रा हुन्छ के त्यही। अब पढ्यो, पढायो पढ्यो पुरै पर्फेक्ट भयो, इक्जाम दिन जाऊ। अब त्यो इक्जाममा त हलमा त जे मलाई त्यही थियो। अब 5 + 2 लाई 10 लेख्दियो, 7 लेख्दामा 10 लेखेर आन्सर निकालिन्छ। सर कति हैन? मार्क्सको क्वेशन हो? त्यही यो चाहिँ 6 नम्बर क्वेशन नम्बर 6 हामीलाई सर्टेज डिस्टेन्सको इक्वेसन अफ सर्टेज डिस्टेन्स निकालेर सोधेको छ नि। त्यो मलाई अस्ति भर्खर इक्जाममा आएको क्वेशन 5 मार्क्सको। अनि अस्ति कति भर्खर मार्क्स गरेर पाउँछ होला? 2 मार्क्स पाउँछ सर? हैन मैले त्यसलाई 4 मार्क्सै दिएछु, किनभने सबै मिलेछ माथि, लास्टमा गरेको देखाइदिएको मात्र। किन एउटा मिलेछ हैन, एउटा चाहिँ प्लेनको इक्वेसन मिलेछ, अर्को प्लेनको इक्वेसनमा गडबड देखायो, अनि एन्सर लेखिदियो। त्यति गर्दाखेरि त धेरै घटेन, 1 मार्क्समा त घटाइदिएछु। त्यस्तो होइन, तर पनि के भने त्यो लास्टमा गएर घट्यो के उसको, उ त बचेको, किनभने यो त लास्टको वाला हो। अनि अर्को चाहिँ अर्को इक्वेसनमा चाहिँ उसले मिलाएको छ के। यो चाहिँ मिल्छ नि त, अनि यो मिल्यो, यो कमा यो हो नि त एन्सर हैन। त्यो गरेको पनि छ सबै क्याल्कुलेसन गरेको मिल्छ। यहाँनिर त यति गडबड गरिदियो कि। तर यो मैले भन्न खोजेको यसरी सुरुमै गडबड भइदियो भने, सुरुमै अब यहाँ क्याल्कुलेट गर्दाखेरि जुन हुन्छ नि, जुन भ्यालु निकाल्दाखेरि त्यहाँ गडबड निकाल्यो। जस्तै यो -1 -1 -1 डिरेक्सन कोसाइन रेसियो निकाल्यो नि, त्यो डिरेक्सन रेसियो नै गलत देखायो भए त 0 मार्क्समा गइसक्थ्यो के। त्यसको त क्याल्कुलेटै हुँदैन, उसको अन्तिममा आएर बिग्रियो नि त। तर पनि कस्तो होपलेस हुन्छ, कति मजाले गरिरहेको छ, हेर ह्यान्ड राइटिङ हेर हैन, मजाले हैन, केही नगरिकन सरक्लक्कै गरेछ हैन, तर पनि गडबड हुने हेर न। एउटा मैले एउटा सानो इक्जाम्पल दिन खोजेको के, यो वास्तवमा हैन, मैले भने नि पढ्यो इक्जामको बेलामा अलिकति गडबड गर्यो भने त्यसको रिजल्ट अर्कै आउन सक्छ। यसलाई चाहिँ मैले देखाइदिएको मात्र, सिम्पली 5 + 2 लाई 10 गरेर गरेको भएर मलाई देखाउन मन लाग्यो देखाइदिएको। त्यस्तो मिस्टेकहरु एकदम सानो ब्लन्डर मिस्टेक भयो नि त हैन। अरु त मिस्टेक त फर्मुलै गलत लेख्नेहरु त के देखाइराख्ने त, त्यसमा कुनै इन्ट्रेस्टै भएन नि। ल ठीक छ, अब अर्को नम्बरमा चाहिँ हेरौँ हैन। म 8 नम्बरमै हेरौँ ल। तिमीसँग सल्लाह गरेर गर्ने हो, के पनि हैन। अब अगाडिको एउटा दुईटा गरिदिएपछि पछि त आफै गर्ने हो सबै।
अब छ नि एक्चुअली सल्लाहको क्वेसन ब्याङ्कतिर पनि जाउँ हामीलाई आउने भनेको दुईटा हैन यहाँ हेर त यस्ता खालको क्वेसन हो प्रुभ गर्ने यो क्वेसनलाई पछि हेड गर्दै जाउँला म भन्दै जान्छु हैन यही हो प्रुभ गरे पनि पहाड नै छ मेन कुरा यो क्वेसन हेर त यो क्वेसन र मैले भर्खर लेखेको क्वेसन सेम हैन त त्यो एक्स वाइ जेड को ठाउँमा एबीसी मात्र छ हेर यो एक्स वाइ जेड को ठाउँमा एबीसी हालेछ त्यही हो क्वेसन यही हो प्रुभ गर भनेर आउने यही क्वेसन पनि सुरु भइसक्यो हाम्रो त्यही भएर सेकेन्ड थर्ड इयरतिर यो म्याथ सहिलो छ के यही 5 मार्क्स कभर गर्नलाई दुनिया पढ्नु पर्छ अब यो 4 5 10 12 वटा जतिवटा प्रब्लम भए पनि 4 5 वटा प्रब्लम मात्र युनिक छ त्यो पढ्यो भने यो सल्भ भइहाल्छ प्रुभ गर्न जाने भने 4 5 वटा मात्र हेरे पुग्छ कि खासै त्यो क्वेसन सेमै हो यसरी अहिले भर्खर गराएन यो अहिले भर्खर प्रुभ गरेको 7 नम्बरको भनेर हामीले गरे यही नै हो हैन यसमा केही प्रब्लम छैन हैन यस्तै खालको यो पनि अहिले भर्खर आएको देखाइसकेको क्वेसन नै भयो यस्तै प्रुभ गरेर भनेर आउँछ यो पनि भर्खर यसलाई चाहिँ डिटरमिनेन्ट भनेछ अब भर्खर हामीले गर्नलाई यही गर्न लाग्यो है ल यही प्रब्लममा जाउँ यही प्रब्लमलाई सल्भ गर्न लाग्यो ल भन अब तिमीले नै अब मलाई आइडिया देऊ न सल्युसनमा लेफ्ट प्रुफमा लेफ्ट ह्यान्ड साइड त मैले सारिहालेँ a square b square c square a square b square c square minus b minus c whole square c minus a whole square a minus b whole square bc ca ab सबभन्दा पहिला के गर्ने त बीचको टर्म त ठुलो भयो नि अलिकति के गर्दा भित्र होला भन त के एप्लाई गर्ने ल भन C2 equals to C1 C2 equals to C2 minus C1 सेपरेट गर्ने एकदम दुईटै कुरा ठीक छ है सेपरेट गरे पनि हुन्छ र हैन जे गरे पनि एउटै कुरा हुन्छ हेर मलाई के भने C2 लाई C2 minus C1 भनेपछि minus a square minus a square minus a square यो क्यान्सल भएर हैन a square हट्छ र सेपरेट गरे भने पनि दुईटा इक्वल भएर 0 हुन्छ है सेपरेट गरे भने यो भनौं न यो हरियो लेखेको टर्म चाहिँ छैन यो टर्म छैन यो 0 भइहाल्यो अनि बाकीमा यो भएको टर्म हुन्छ नि त एउटै कुरा हो तिमीले जे मलाई त्यही गरे पनि हुन्छ तर रिजल्ट एउटै आउने भएकोले मैले चाहिँ के गर्दै भन्दाखेरि एप्लाइङ सुरुमा जे भने त्यहीलाई मानेर एप्लाइङ C2 लाई C2 minus C1 गर्दै सेपरेट गर्दाखेरि दुईटा देखाउनु पर्यो नि त अनि 0 भन्नु पर्यो स्टेप बढ्छ के यसरी गर्दा बित्तिकै के हो त C2 मा चेन्ज गरे पुग्यो a square b square c square अनि यो minus a square गर्ने बित्तिकै के हो त यहाँ minus b minus c होल स्क्वायर यो चाहिँ यदि डाइरेक्ट यदि लेख्यो भने पनि सुटेबल हो सेपरेट गर्यो भने एक स्टेप बढ्ने भयो त्यही भएर त्यसलाई नगरेको है सेपरेट गरेर देख्नु पर्यो नि हैन अनि सेपरेट गरेर 0 हुन्छ भनेर देखाएर बल्ल यो टर्म आउँछ अब के गर्ने त अनि अब रोक्यो नि हामी है अब यहाँ के छ भन्दाखेरि यहाँ b minus c को टर्म छ हैन अनि c minus a को टर्म छ a minus b को टर्म छ a plus b को टर्म छ त्यो निकाल्न ट्राई गरिनु भयो या के गर्दा बेटर होला ल तिम्रो आफैले सोच त अब के गर्दा बेटर हुन्छ धेरै तरिका अपनाए हुन्छ के जुनै तरिका अपनाए पनि ठिक हुन्छ हैन तर मनमा आएको कुरा एउटा भनौं न के गर्दा होला C2 minus C3 C2 minus C3 भनेपछि यो C2 भनेको b square plus c square minus 2bc minus bc हुन्छ यो चाहिँ त झन् जोड्यो नि एड गर्नु पर्ने होला C1 इक्वल माइनस छ नि त अगाडि त्यो माइनस त बाहिर आउँछ के यो माइनस त बाहिर निकाल्ने बित्तिकै सकियो नि C1 रो minus गर्ने C2 रो गर्ने अपरेसन अनि त्यो ठुलठुलो कमनहरु निकाल्ने ए ल छ R1 equals to R1 minus R2 R2 गर्नुहुन्छ होला ए त्यो पनि ठिक छ है त्यो पनि ठिक छ तर म एउटा आइडिया दिउँ
मैले के गर्दै भन्दाखेरि मैले यहाँ माइनस बाहिर कमन लिने र एबिसी राख्थे यहाँ हैन एबिसी राखे किनभने माथि पनि एबिसी सम्झन यो एबिसी काटिन्छ हैन तर एउटा ए चाहिँ भित्र पठाइदिए त्यो चाहिँ पहिलो रोमा आएर ए क्यूब गरे माइनस त बाहिर निकालिसके हैन अनि ए बी माइनस सी होल स्क्वायर यहाँ मैले ए बी सी गरे यहाँ मैले बी क्यूब गरे बी सी माइनस ए होल स्क्वायर यहाँ पनि ए बी सी आयो यहाँ सी क्यूब गरे यहाँ सी ए माइनस बी होल स्क्वायर तिमीले भने पनि ठीक छ हैन गर्ने त हो तर के फाइदा हो भने यसले त एबीसी कमन लिएपछि के भयो त यहाँ बाहिर के भयो 1 1 1 भयो कोलम 3 अब एबीसी कलम कमन लिदियौ त्यहाँबाट ठीक छ हाम्रो मेन टार्गेट 2/2 मा गरेपछि तिमीले भने जस्तो गर्न मिल्छ कि 3/3 मा किन चलेर बस्ने यसलाई 0 0 दुईटा गर्दै हाल्ने हो नि त हैन बी सी माइनस ए होल स्क्वायर सी ए माइनस बी होल स्क्वायर यो 1 1 1 भयो ठीक छ यो 1 1 1 किनभने तिमीले जे भने त्यो अनुसार त केही न केही त भ्यालु आउला तर टर्मिनेट हुँदैन नि यसले गर्दा त हाम्रो 2/2 मा कन्भर्ट भयो नि त हेर अब एप्लाइङ R2 लाई R2 minus R1 गर्यो भने त यो 0 हुन्छ अनि R3 लाई R3 minus R1 नै गर्दियौ त्यो पनि 0 हुने भयो हैन यो एबीसी पनि क्यान्सल भयो माइनस साइन बाहिरको बाहिर छ त्यसलाई टेन्सन नलिकन लेख अब हाम्रो R2 र R3 मा चेन्ज भयो ए क्यूब तर त्यो जति गरे नि दुईटा 0 निकाल्नु पर्ने हैन एकदम दुईटा 0 आयो भने हामीलाई सजिलो हुन्छ निकाल्न सकेन भने त त्यस्तै चलेर बस्नु परिहाल्यो नि मैले माथि त्यो R2 र R3 को सट्टा R1 र R2 निकाल्दा नि हुन्छ त एप्लाइङ हुन्छ जे गरे नि हुन्छ यो 1 को लोअरलाई चाहिँ मैले मिलाएको मात्र हो कि 1 0 0 गर्न खोजेको तिमीले अब 1 0 0 1 गरे नि भयो अनि हैन 1 0 0 गरे नि भयो 0 1 0 गरे नि भयो जे गर्दा पनि हुन्छ जे 1 1 1 आएपछि दुईटा 0 भयो नि त त्यति मात्र हो 1 1 1 आएपछि दुईटा 0 हो है त्यति गर्ने त्यो हामीलाई 0 0 गर्न पायो भनेदेखि सहज हुन्छ नि त अब मैले R1 चेन्ज नगरिकन यो राख्दै हैन अब यतापटि यो चाहिँ के हो भने b क्यूब माइनस a क्यूब हुन्छ माइनस a b माइनस c होल स्क्वायर अलिकति लेन्डी नै हुन्छ यो लेन्डी भए पनि हामी टेन्सन नलिकन गरौँ किन 2/2 मा आएपछि सजिलै हुन्छ हैन यो c क्यूब माइनस a क्यूब भयो यो 0 भयो ल अब एक्सपान्ड गरिदियो प्लस माइनस प्लस हुन्छ हैन यो किनभने फर्स्ट रो र थर्ड कोलमले यो पोजिटिभ आउँछ तर यहाँ नेगेटिभ साइन पहिल्यै छ अब 1 बाट एक्सपान्ड गर्यो भने पनि हामीसँग के आयो त यो b क्यूब माइनस a क्यूब अनि यसलाई यहाँ एक्सपान्ड गर्दियौ b हैन यो c स्क्वायर प्लस a स्क्वायर माइनस 2ca माइनस a b स्क्वायर प्लस c स्क्वायर माइनस 2bc एउटा यो टर्म भयो अनि c क्यूब माइनस a क्यूब c a स्क्वायर प्लस b स्क्वायर माइनस 2ab अनि माइनस a b स्क्वायर प्लस c स्क्वायर माइनस 2bc भयो ल ठीक छ अब यो माइनस हैन यो b क्यूब माइनस a क्यूब 2/2 त भयो नि जे हो नि अब यहाँ सबै एक्सपान्ड गर्दियौ काटकुट के होला के हेर्नुलाई bc स्क्वायर ba स्क्वायर माइनस 2abc माइनस ab स्क्वायर माइनस ac स्क्वायर प्लस 2abc हैन अनि ca स्क्वायर cb स्क्वायर माइनस 2abc माइनस ab स्क्वायर माइनस ac स्क्वायर प्लस 2abc भयो यो abc र abc चट्ट काट्न पायो हैन अनि माइनस अब यो वास्तवमा यहाँ कमन भनेको b माइनस a छ c माइनस a पनि छ हैन c माइनस a पनि छ कि हामीलाई चाहिने त्यो पनि हो नि हैन b माइनस a र c माइनस a पनि चाहिन्छ त्यो ठीक छ आइराछ तर अब यहाँ हेर त अगाडि b माइनस a भएपछि हामीले b माइनस a बनाउनलाई के गर्न सकिन्छ यहाँ b माइनस a यो माइनस या नेगेटिभ भयो यो मिस्टेक भयो माइनस c स्क्वायर भनेपछि b माइनस a निकाल्नलाई bc स्क्वायर माइनस ac स्क्वायर गर्ने c स्क्वायर गर्यो भने b माइनस a आयो हैन अनि यहाँ चाहिँ b माइनस a माइनस ab स्क्वायर प्लस ba स्क्वायर भयो माइनस ab कमन लियो भने b माइनस a नै आउँछ अब c माइनस a को टर्म्स आयो हेर c माइनस
सी माइनस ए भनेपछि सी ए स्क्वायर हैन सीबी स्क्वायर सी माइनस ए बी स्क्वायर सीबी स्क्वायर माइनस एबी स्क्वायर सी माइनस ए भइहाल्यो सी कमन लियो भने बी स्क्वायर कमन लियो भने अनि सी माइनस ए भएपछि माइनस ए स्क्वायर प्लस ए स्क्वायर सी भयो यो हेरेर गर मिलाएको मात्र पहिल्यै अब यो माइनस हामीले यहाँ बी माइनस ए कमन लियो भने यो बी स्क्वायर प्लस एबी प्लस ए स्क्वायर हुन्छ अनि यहाँबाट मैले सी स्क्वायर कमन लियो भने बी माइनस ए आयो अनि माइनस एबी कमन लियो भने बी माइनस ए भयो है अब यहाँ चाहिँ सी माइनस ए सी स्क्वायर प्लस सीए प्लस ए स्क्वायर भइहाल्यो अब मैले यहाँ बी स्क्वायर कमन लियो भने सी माइनस ए आयो अनि यहाँ चाहिँ एसी कमन लियो भने सी माइनस ए भयो ठिक छ अब हामी त बी माइनस ए र सी माइनस ए कमन लिदियौ माइनस बी माइनस ए अनि बी माइनस ए पहिलो रोबाट सी माइनस ए दोस्रो रोबाट लिँदाखेरि बी स्क्वायर प्लस एबी प्लस ए स्क्वायर बाँकी भयो सी स्क्वायर प्लस सीए प्लस ए स्क्वायर बाँकी भयो अनि बी माइनस ए कमन लियो भने सी स्क्वायर माइनस एबी अनि बी स्क्वायर माइनस एसी अब एउटै उपाय छ क्रस मल्टिप्लाई गर्ने हो क्रस मल्टिप्लाई भन्दा पनि हामीलाई एड गर्यो भने यो ए स्क्वायर बी स्क्वायर सी स्क्वायर टर्म पनि आउँछ र घट्छ पनि यसलाई यति नगरिकन अनि हामीलाई चाहिने अर्को के छ भन्दाखेरि आन्सर यहाँ मैले लेखेको अनुसार बी माइनस सी माइनस ए र ए माइनस बी नै छ हैन ए माइनस बी भनेपछि ए माइनस बी को टर्म छ भनेपछि माइनसले मल्टिप्लाई गरेर गर्दियौ यहाँ एप्लाई गर्दियौ हेर एप्लाइङ हैन यो C1 लाई C1 प्लस C2 गर्दियौ यही भित्रै गर्दियौ किन एक्सपान्ड गर्न हतार नगर के अनि यो चाहिँ ए माइनसले मल्टिप्लाई गरे ए माइनस बी भयो अनि सी माइनस ए आयो हैन अनि एप्लाइङ गर्दा बी स्क्वायर प्लस एबी प्लस ए स्क्वायर प्लस सी स्क्वायर प्लस एबी सी स्क्वायर प्लस सीए प्लस ए स्क्वायर प्लस बी स्क्वायर माइनस एसी भयो अनि सी स्क्वायर माइनस एबी बी स्क्वायर माइनस एसी भयो अब यहाँ एबी क्यान्सल सीए क्यान्सल भयो अनि ए माइनस बी सी माइनस ए यहाँबाट के कमन आयो भनेर हेर्यो भने हेर ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर छ अझै पनि क्रस मल्टिप्लाई गर्ने हतार नगर फेरि यो के हुन्छ भने एन्सर त आउला तर झ्याउलाउने तरिकाले आउँछ कि धेरै टाइम लाग्छ जस्तो कमन लिएपछि यो एक्जाममा आएको क्वेसन हो है आइयु क्वेसन हो ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर यो 1 1 सी स्क्वायर माइनस एबी बी स्क्वायर माइनस एसी अब क्रस मल्टिप्लाई गर्न पायो नि यो ए माइनस बी सी माइनस ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर बी स्क्वायर माइनस एसी माइनस सी स्क्वायर प्लस एबी भयो अब यहाँबाट यहीबाट सिम्प्लिफाई गर्ने यो सेम भ्यालु आइरहेछ अब यहाँ चाहिँ बी स्क्वायर माइनस सी स्क्वायर अहिले यहाँबाट ए कमन लियो भने यहाँबाट प्लस ए कमन लियो भने ए कमन लियो बी माइनस सी हुन्छ हैन यो सेम भ्यालु भइरहेछ अब यहाँ बी माइनस सी कमन लियो भने बी प्लस सी प्लस ए आयो भनेपछि इक्वल टु अब हामीले कुन भ्यालु पहिला बी माइनस सी अगाडि हाल्छौं अनि सी माइनस ए पनि हाल्छौं ए माइनस बी पनि हाल्छौं ए प्लस बी प्लस सी पनि हाल्छौं र ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर पनि हाल्छौं इक्वल टु राइट ह्यान्ड साइड हुन्छ यो ट्रु भयो
है यसो गरिदिएको हो मैले हैन अब त्यो टेक्निकल आइडिया लगाउँदै सर्टकट गर्ने तिमीले जुन तरिकाले मुखमा भन्यो नि त्यो पनि ठीक हुन्छ हैन तर के आयो भने सोचेर एकचोटी प्र्याक्टिस गरेर अलिकति दिमागमा यसो गर्दा ठीक हुन्छ भनेर कन्ट्रोल गरेर राख्यो भने सजिलो हुन्छ अघि तिमीले भने जस्तै गरे पनि हुन्छ हैन त्यो अलिकति एक स्टेप दुई स्टेप बढ्न सक्ला त्यति मात्र हो धेरै स्टेप बढ्यो भने चाहिँ छ्याउ हुन्छ हैन तर के छैन हतारमा एक्सपान्ड नगर हैन बिस्तारै गर यो सल्भ भइहाल्छ त्यस्तो केही हैन अब टाइम लगभग 45 मिनेटको मात्र हुन्छ 40 मिनेट भयो अब अर्को क्लास सुरु भइहाल्ने भएकोले म तिमीलाई एउटा 9 नम्बर क्वेशन लेखिदिन्छु हैन त्यो चाहिँ एकचोटि घरमा ट्राई गरेर आउन अर्को क्लासमा हामी कुरा गरौँला यो पनि आयुमा क्वेशन हो 2+4 है त यसलाई चाहिँ ट्राई गरेर नेक्स्ट दिन अब त्यसको यसै कुरा गरौँला के यो गर्ने यसमा के भन्नु पर्ने कुरा त मलाई के पनि लागेन किनभने त्यो एप्लाइङ गर्ने हो त्यो तिमीले R1 - R2 भन्ला मैले C1 + C2 गरौँ त भनेर भन्ला त्यो मात्र कुरा हो के सोच्ने कुरा मात्र हो एकचोटि गरेर हेर्दाखेरि त्यो तरिकाले याद गर्न क्वेशन देखाइदिनु न हैन त्यही मात्र पुछेको कुन चाहिँ क्वेशन भनेको किताब छैन हामीले अस्ति लिन्जान मेरो लाइब्रेरीले बुकै दिएन हामीलाई त्यो अस्ति हिजो पनि त्यही कुरा गर्यो हैन केटाले त पाइदैन त यस्तो बुक भएकोहरुसँग माग न एकचोटि यो किताबै चाहिन्छ भन्ने होइन के एउटा फोटो दुईटा फोटो गरेर एक्सर्साइज 1 खिचेर पठाइदेऊ न है साथीहरुलाई धक्काहरुले यसो हाल्दिउ तिम्रो यसमा सजिलो हुन्छ यसो पीडीएफ छ त्यही त त्यो पीडीएफ पनि पाइदैन भइहाल्छ त्यही पठाइदिनु के हुँदैन अब मैले चाहिँ ठ्याक्कै पठाएको भने मेरो तर्फबाट गर्ने मलाई अप्सन हुन्छ कि राइटर सरहरु चिनेको जानेका उनीहरुको पैसा कमाउनु पर्ने हैन किताब बेचेर यसरी गर्नु हुँदैन कि त्यो कपिराइट तिमीले चाहिँ यसौता गरेर गर्न मिलिहाल्छ नि तिमीहरुको थाहै हुँदैन त्यही भएर यसो क्वेशन चाहिँ लिने कोसिस गर है त कुरा बुझ्यो नि जोस ल अब यसलाई ट्राई गरेर हेर है नेक्स्ट टाइम हामी भेटौँला आज यति नै गरौँ अरु कुरा गर्न केही फरक परेन मैले चाहिँ लिभ गर्दै है